दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको समाज र सन्दर्भमा हामी देशका महिला रेस्लर जसले लामो समय सङ्घर्ष गरेर समाजको विरुद्धमा उत्रेर आफू एक फरक र एउटा समाजको लागि प्रेरणादायक महिलाको रूपमा आफूलाई चाहिँ उभ्याउन सफल, त्यसैगरी नेपालको महिला रेस्लिङलाई स्थापित गर्दा खिप्नु परेका समस्या र पछिल्लो समय आम महिला बीचमा यसको लोकप्रियता के छ भन्ने विषयमा हामी विशेष संवाद दिनेछौँ। उहाँले गरेको साहस, उहाँले गरेको कामको हामी सम्पूर्ण नेपालीले सम्मान गर्नुपर्छ। जसरी उहाँले नेपालको रेस्लिङ खेललाई माथि उठाउनु भयो, त्यसैगरी देशको इज्जतलाई, प्रतिष्ठालाई विश्व सामु पहिचान गर्ने उहाँहरूको चाहिँ जुन किसिमको कदम छ, त्यो कदम पक्कै पनि सम्माननीय छ। त्यो कामको हामी सबै नेपालीले प्रशंसा गर्नुपर्छ। आम नेपाली नागरिक र विश्वका नागरिकलाई म के भन्न चाहन्छु भने जीवनमा जहिले नि सङ्घर्ष आवश्यकता छ, त्यसमाथि पनि जिद्दी भन्ने कुरा पनि महत्त्वपूर्ण छ। जब हामी जिद्दीलाई सम्मानपूर्वक सही ठाउँमा प्रयोग गर्छौँ तब जिद्दीको पनि निकै नै ठुलो फाइदा छ, जसले एउटा सफलतामा पुर्याउँछ। आजका दुईजना महिला रेस्लरहरूले पनि जुन किसिमको जिद्दी गरेर समाजको विरुद्धमा उत्रे अन्ततः समाजका लागि सम्माननीय बने। अब भने म आजका नेपाल महिला रेस्लिङ सङ्घकी अध्यक्ष संस्थापक भगवती खड्का र नेपालकी नम्बर 1 महिला रेस्लर अस्मिता जुरेलीलाई म अब भने स्वागत गर्छु। तपाईँ दुवैजनालाई स्वागत छ। थ्याङ्क यू सर। लकडाउनपछि तपाईँहरूले चाहिँ रेस्लिङ खेल पनि गर्नुभयो, अन्तर्राष्ट्रिय खेल तपाईँहरूको नेतृत्वमा। यो खेल कसरी सम्पन्न भयो थोरै सर्टकटली? अब लकडाउनको कारणले चाहिँ हामीले ठुलो ठुलो गेम गर्न सकेनौँ, अन्तर्राष्ट्रिय गेमहरू। पहिला पनि अब हामीले एक साल अगाडि पनि अब डब्ल्युडब्ल्युईको होलिडेट बोलाउने कुरा थियो, हामीले तपाईँलाई पहिला पनि भनेको थियो, जानकारी गराएको थियौँ, ल्याउन सकेनौँ। अनि 1 वर्ष नै नागिसक्यो नि त कोरोना, त्यस कारणले गर्दा अहिले पनि अब अस्ति भर्खर गरेको यो वैशाख 4 गतिको गेममा पनि अमेरिकन अनि जापानिज अनि पाकिस्तान ल्याउने कुरा थियो, तर उनीहरू आउन सकेनन्। त्यस कारणले इन्डिया र नेपालको मात्र सो गरिरहेछौँ। त्यस्तो ठुलो ठुलो सो गर्न सकेको छैन। सानो सानो चाहिँ अब महिनामा एकचोटि एउटा सो चाहिँ गरि नै रहेछौँ हामीले। अब अस्मिताजीलाई सोध्नु चाहिँ जुरेलीजीलाई, तपाईँले यसपटकको अन्तर्राष्ट्रिय रेस्लिङ प्रतियोगितामा भाग लिनु भएन। तपाईँको हरेक प्रतियोगिता निकै नै आकर्षकपूर्ण हुन्छ, तर यसपालि किन तपाईँले सबै त जनाउनु भएन? सहभागिता त सधैँभरि जारी नै रहन्छ होइन। अब प्रत्येक गेममा चाहिँ सहभागिता नहुँदा पनि त्यस्तो खासै केही फरक पर्छ जस्तो लाग्दैन। त्यही पनि एउटा अब छाप चाहिँ भइसकेको छ होइन। अब जुरेलीले चाहिँ रेस्लिङ अलिक अब यसरी खेल्छ भन्ने टाइपको। अब यसपालि चाहिँ के भयो भनेदेखि म आफै पनि अलिकति घाइते पनि थिएँ। मेरो एक्सिडेन्ट भएको कारणले गर्दा म अलि अशक्त पनि थिएँ। अनि हामीले जहाँ चाहिँ अब इन्टरनेसनल सो हामीले भिरकुटी मण्डपमा चाहिँ हामीले अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री लिएर चाहिँ हामीले रेस्लिङलाई उद्घाटन गर्ने जुन हाम्रो एउटा सपना पनि थियो होइन, यसलाई चाहिँ अब के भयो भने अब कोभिड-19ले गर्दाखेरि अब हामीले सार्नुपर्ने अवस्था आयो। गेम चाहिँ अब 25 जनाभन्दा बढी चाहिँ अब गर्न नपाउने भएको कारणले गर्दाखेरि चाहिँ त्यो गेम चाहिँ हामीले अफिसमै गऱ्यौँ होइन। सो त्यो भएर अनि मैले चाहिँ अब जुन मसँग खेल्ने अपोनेन्ट मेरो पार्टनर हुनुहुन्थ्यो, उहाँ चाहिँ अब कोभिड-19ले गर्दाखेरि नेपाल आउन पनि पाउनु भएन, उहाँले भिसा पनि पाउनु भएन। सो त्यो कारणले गर्दाखेरि हामीले हाम्रो गेम चाहिँ एउटा अफिसमै सार्नुपर्ने भएको कारणले गर्दा अब मैले आफ्नो खेल्ने एउटा अब भनौँ न अपोनेन्ट अब जुन खेलाडी पनि नपाएको कारणले गर्दाखेरि अब मैले पनि खेलिनँ र अनि अब मेरो आदरणीय सिस्टर होइन उहाँले पनि खेल्नु भएन। हामी दुवैजना सहभागी त भएनौँ, तर हामी पछिल्लो समयमा अब फेरि ठुलो फाइटमा दुईजना फेरि धमाका मचाउनेछौँ। तपाईँ नेपाली रेस्लिङको आकर्षक केन्द्रबिन्दु हो तपाईँ। त्यो त मलाई थाहा छैन। फेरि म भक्तिजीलाई सोध्न चाहेँ, तपाईँले पनि खेल्नु भयो यसपटकको अन्तर्राष्ट्रिय रेस्लिङमा? अहिले चाहिँ हामीले चाहिँ हाम्रो विद्यार्थीहरू हुनुहुन्छ, उनीहरूलाई चाहिँ प्रतिस्पर्धा गराइयो। त्यसपछि अब इन्डियाबाट आउनुभएको थियो खेलाडी 6 जना, उनीहरू र हाम्रो नेपाली खेलाडीहरूलाई चाहिँ प्रतिस्पर्धा गरायौँ। यो पछिल्लो समय रेस्लिङ नेपाली जनमानसमा लोकप्रिय बन्दै गएको छ। अझ पुरुष रेस्लिङ भन्दा नि महिला रेस्लिङको छाप बढ्दो क्रममा छ। तपाईँहरूले चाहिँ स्थापना कालमा भोग्नु परेको समस्याहरू के थियो खास? अब सुरुमा त कोही थिएन, लेडिज नेपालमा रेस्लर कोही थिएन, एकदमै गाह्रो थियो त्यो बेला। मैले सिक्दाखेरि पनि मलाई पनि एकदम अड फिल हुन्थ्यो होइन। अनि ट्रेनिङमा पनि अब जेन्ट्ससँग ट्रेनिङ गर्दा अलिकति
अलि लाज लाग्ने त्यो टाइपको हुन्थ्यो कि हजुर। अनि फेरि अब डोमिनेट पनि गर्थे केटाहरूले अलि जिस्काउने होइन त्यस्तो जस्तो हुन्थ्यो। त्यही पनि मैले हिम्मत हारिनँ। मैले 1 महिना जति ट्रेनिङ गरेँ हिमालयन टाइगरसँग। अनि त्यसपछि त्यतिखेर फल पनि पाइहालेँ कि त्यतिखेर अमेरिकाको द ग्रेट चिनेसँग अरखाँचीको सन्धि खर्कमा खेलेपछि नेपालको पहिलो रेस्लर भएर एउटा छाप बन्यो। त्यसपछि अब नेपालमा चाहिँ कसरी महिलाहरू अगाडि बढाउने भन्ने तर्खरमा सोच्दै गएँ। त्यतिखेर अब टाइगर गुरुकोमा अलिक टाढा पनि थियो। अनिखेरि अब ट्रेनिङ गर्नलाई नै अलि अब लेडिजहरू जानलाई पनि एकदम टाढा भयो नि त। अनि अब के गर्ने कसो गर्ने भन्ने सोचमा थिएँ। अनि ठ्याक्क हाम्रो जुरेलीजीसँग भेट भयो। अनि उहाँ एउटा साथी हुनुभयो। त्यहाँबाट उहाँ र अब म मिलेर ट्रेनिङ हिमालयन टाइगरकोमा त्यहीँ सिक्यौँ। त्यसपछि अनि बिस्तारै बिस्तारै हामी मिलेर चाहिँ नेपालमा चाहिँ महिलाहरू अगाडि बढाउनुपर्छ, महिलाहरूलाई कसरी ल्याउने भन्ने सोच आयो। अनि त्यहाँबाट हामीले चाहिँ अब महिला रेस्लिङ फाउन्डेसन दर्ता गऱ्यौँ। अनि सुरुमा धेरै गाह्रो भयो। अब ठाउँ पाइएन। ठाउँको लागि खोज्दा खोज्दा हाम्रो लगभग 2 वर्ष त त्यत्तिकै बित्यो। अनि बल्ल बल्ल हामीले चाहिँ अनि शान्तिनगरमा चाहिँ भाडामा जग्गा लिएर चाहिँ अनि हल बनायौँ। एकदमै गाह्रो हो त्यो सुनाउँदाखेरि धेरै पीडा हुन्छ होइन। धेरै लामो कहानी छ। धेरै लामो कहानी छ। तपाईँहरू सफल हुनुभयो। अनिखेरि अहिले चाहिँ हामीले 2टा रिङ पनि बनायो। त्यतिखेर हामीले फोल्डिङवाला अहिले नयाँ रिङ बनाएको छौँ फेरि होइन। अब सुरुमा अब कस्तो गुरुले एउटा गेम खेलाइदिनु हुन्थ्यो भन्ने हुन्थ्यो। तर अहिले चाहिँ हामी कन्टिन्युटी हामीले गेमहरू चाहिँ गरि नै रहेछौँ। अरू विदेशी ल्याएर खेलाउन सक्ने त्यो भएको छ। र अब चाहिँ हाम्रो लक्ष्य भनेको चाहिँ अब WWE पुग्ने, नेपाललाई चाहिँ रेस्लिङको माध्यमबाट विश्वमा चिनाउने र चिनिने सपना छ। त्यसको लागि नै लागिरहेछौँ। र बिस्तारै बिस्तारै अब 77 जिल्लामा अब महिला रेस्लिङ सो गर्ने, सेल्फ डिफेन्सको स्कुलमा कलेजमा चाहिँ फ्रीमा ट्रेनिङ गराउने त्यो नै सोच छ हाम्रो चाहिँ। म फेरि जुरेलीजीतिर जान चाहेँ। जुरेलीजीले यो खेलमा तपाईँको आकर्षण कसरी बढ्यो? अझ तपाईँको नाम पनि बडो युनिक छ जुरेली। यो नामको पनि तपाईँसँग कसरी ट्याग मिल्यो खास के हो? अब आकर्षणको कुरा गर्दाखेरि चाहिँ अब त्यो चाहिँ आफैमा डिपेन्ड हुन्छ होइन। सो तपाईँले हरेक कार्य गर्दाखेरि हजुर त्यो कार्यलाई चाहिँ तपाईँले भित्रबाट बुझ्नु पर्यो। तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरा थोरै मैले थप्न चाहेँ। यो समाज र सन्दर्भ कार्यक्रम हो। हजुर। यसमा हाम्रो मेन केन्द्रबिन्दु भनेको तपाईँहरूको स्टोरीबाट, हजुर, तपाईँहरूको कुराले युवा वर्गहरू अझै मोटिभेसन हजुर उहाँहरूमा चाहिँ पैदा होस्। हजुर। ल भन्नुहोस् प्लिज। अब म आफ्नो पर्सनली कुरा भन्दा पनि एउटा चाहिँ अब जस्तै एउटा यो चाहिँ एउटा मोटिभेसन कार्यक्रम पनि भएको कारणले गर्दाखेरि म हर कोही महिला या पुरुष होइन सबैलाई नै एउटा समेटेर बोल्नु पर्दाखेरि चाहिँ तपाईँले जेसुकै काम गर्नुहोस्, कुनैसुकै कार्य गर्दाखेरि चाहे तपाईँ मैले अघिकै प्रश्नलाई जोड्न चाहेँ। अघि जो मैले भने तपाईँको आकर्षण कसरी बढ्यो? आकर्षण ओके यो कुरा आकर्षणै गरेर जोडिन्छ होइन। तपाईँ जे गर्नुहुन्छ, जस्तो तपाईँले टिभी प्रोग्राम चलाउनुहुन्छ तपाईँमा पनि एउटा आकर्षण छ नि त होइन। तपाईँमा पनि त्यो एउटा क्वालिटी छ नि त। क्वालिटी नभए त तपाईँले त यो कार्यक्रम त चलाउन सक्नुहुन्न नि त। भनेपछि हरेक चिजमा चाहिँ तपाईँले कार्य गर्दाखेरि त्यो चिजलाई चाहिँ तपाईँले बेस्ट दिनु पऱ्यो क्या। त्यसमा चाहिँ तपाईँले त्यो काम मात्र ल मेरो रेस्लिङ खेल्ने काम हो, मैले गएर चाहिँ ड्याङ रिङमा गएर रेस्लिङ खेलेर मान्छेलाई लडाएर पिटेर मारेर जित्नु मात्रै आकर्षण हुँदैन कि। तर त्यहाँभित्र पनि अब मसलादार चिजहरू हुन्छ नि त। जस्तो होइन, जस्तो खाना पकाउँदाखेरि पनि मेन चाहिने भने त के एउटा भाँडो र चामल आगो भए त पुग्यो नि त होइन, पाक्यो नि त। तर त्यसमा मसला किन चाहियो भनेपछि मसला मिठो बनाउनको लागि चाहियो। भनेपछि हामीले कुनै पनि कार्य गर्दाखेरि चाहिँ हामीलाई त्यो कार्य अझ सजग र राम्रो बनाउनलाई चाहिँ हामीले बढी मेहनत गर्नुपर्छ। प्यासनको आवश्यकता छ। प्यासन भएन भने कुनै पनि चिजमा सक्सेस हुनुहुन्न। जस्तो मैले रेस्लिङमा प्यासन राखेको थिइनँ भने म यहाँ आउँदिनँ थिएँ होइन। जस्तो कुनै पनि चिजमा तपाईँले प्यासन राख्नु पऱ्यो, धैर्य गर्नु पऱ्यो, एक दिन तपाईँ अभियसली सक्सेस हुनुहुन्छ। जस्तै रेस्लिङको आकर्षणको कुरा गर्नुभयो होइन। जस्तो आकर्षणमा मलाई किन मान्छेले बढी माया गर्छ त, रेस्लिङमा किन जुरेली भन्छ भन्दाखेरि मेरो नाम पनि युनिक एउटा जुरेली छ। जस्तो अब कुराको सन्दर्भमा गर्दा अब तपाईँ र म एउटा सँगै खेलेको मान्छे पनि पऱ्यो होइन। अब एउटा जिम्नास्टिक भन्ने खेल भने एकदम जोखिमपूर्ण गेम पनि हो। यो गेममा चाहिँ अब म तपाईँसँगै रेस्लिङ अब हामी सँगै नै खेल्दाखेरि पनि अब जिम्नास्टिक भने चाहिँ एउटा उड्ने जस्तो गेम हो नि त। सो त्यो उडेको कारणले अब त्यो जिम्नास्टिक हान्दाखेरि अनि म एकदम सानो भएको कारणले गर्दाखेरि मेरो आदरणीय गुरु हिमालयन टाइगर उहाँले चाहिँ मलाई नाम जुरेली राखिदिनु भयो। जस्तै मेरो अब आदरणीय सिस्टर उहाँको नाम चाहिँ अब युनिका छ नि त। जस्तै सी इज युनिक के। जस्तो उहाँ नर्मल मान्छेभन्दा फरक हुनुहुन्छ नि त। उहाँ ज्याङ्गो हुनुहुन्छ, हाइट छ उहाँको चाहिँ अब मान्छे देख्दाखेरि अलिकति युनिक भएको कारणले उहाँ युनिका हुनुभयो होइन। सो म चाहिँ अलिकति अरूभन्दा फरक छु, सानो छु रेस्लिङमा। स्टिल अहिलेसम्म पनि मलाई सबैले रेस्लर हो भनेर पत्याउनु हुन्न नि त। सो त्यो कारणले गर्दाखेरि एउटा आकर्षण चाहिँ के हुन्छ भनेदेखि तपाईँले कुनै पनि कार्य गर्दा जस्तो रेस्लिङमा चाहिँ अब मैले
अब रेस्लिङ बाहेक पनि अरू इन्टरटेनमेन्टहरू दिने मान्छेलाई त्यही रेस्लिङलाई चाहिँ आफूले मुभहरू गर्दाखेरि पनि अलिकति फरक तरिकाले गर्ने होइन। अब आफ्नो ड्रेसअप मेकअप आफ्नो स्टाइलदेखि लिएर हरेक चिजलाई चाहिँ क्यारी गरेर चाहिँ त्यसलाई अब डिफ्रेन्ट तरिकाले देखाउन सक्यो भने त्यो आकर्षण पनि हुन्छ, राम्रो पनि हुन्छ र एउटा हुन्छ नि त्यो चिजको एउटा छुट्टै भ्यालु पनि हुन्छ जस्तो लाग्छ। हजुर, म फेरि युनिकाजित्र जान चाहे। तपाईँको नाम पनि युनिका हुन गयो, कारण के र दोस्रो कुरा के पनि मैले राख्न चाहेँ भने रेस्लिङ तपाईँले जसरी सफल गर्नुभयो, तपाईँ हरेक क्षेत्रमा सफल हुँदै आउनुभयो, नेपालमा महिला रेस्लिङको पनि स्थापना गर्नुभयो। अब एउटा व्यक्ति सफल हुनुको लागि के कुराको आवश्यकता हुन्छ? किनकि तपाईँहरूसँग एउटा सफल भएको कारणले गर्दा मैले यो प्रश्न तपाईँलाई राख्न चाहेँ। अब एउटा व्यक्ति सफल हुनको लागि चाहिँ उसको चाहिँ एउटा एम हुनुपर्छ। म यो गर्छु स्टेप बाई स्टेप अगाडि बढ्छु भन्ने टाइपको एउटा सोच हुनुपर्छ, पोजिटिभ थिङ्स हुनुपर्छ र पछाडि फर्केर कसले के गर्यो भन्ने होइन क्या। अगाडि स्थिरता तरिकाले अगाडि बढिरह्यो भने, एउटा सोच लिएर अगाडि बढ्यो भने सफल हुँदो रहेछ। सुरुमा अब कसरी हुन्छ, अब नेपालमा चाहिँ हामीले कसरी दर्ता गर्न कति समस्या परेको थियो, त्यहाँबाट ठाउँ खोज्न कति गाह्रो भएको थियो। अब रेस्लर कसरी रिङ कसरी बनाउने त्यो समस्या थियो, अब खेलाडी कसरी तयार गर्ने त्यो समस्या थियो। अब बिस्तारै स्टेप बाई स्टेप भइरहेछ। अहिले विदेशी खेलाडी आएर खेल्ने भइरहेछ, हामी पनि गएर खेलिरहेछौँ र अब हाम्रो अर्को लक्ष्य भनेको अब विश्वमै नेपाललाई चाहिँ चिनाउने लक्ष्य छ। त्यो पनि बिस्तारै हुन्छ, तर सोच चाहिँ पोजिटिभ लिएर अगाडि बढ्यो भने अवश्य पनि सफल हुन्छ। जीवनमा सकारात्मक सोच हुनु पर्यो सफल हुनुको लागि। बल भन्दा पनि आत्मबल स्ट्रङ हुनु पर्यो क्या। म गर्छु भनेर एउटा सोच सपना देखेपछि जिद्दीपना हुनु पर्यो, त्यो पोजिटिभमा जानु पर्यो। हजुर, हरेक कुरा पोजिटिभ हुनु पर्यो। फेरि म युनिकाजीलाई थप्नु चाहे, तपाईँको खेलले नेपालको रेस्लिङलाई अन्तर्राष्ट्रिय लेभलमा पुर्याएको छ। भ्युज हेर्दाखेरि धेरै भ्युज आउने तपाईँको खेलमा। तपाईँले यो खेल्नुभन्दा पहिला तपाईँको अध्ययन पनि हुन्छ कि? खास के हो यो ड्रेसअपदेखि लिएर एक्टिङको सबै तपाईँसँग त्यो अध्ययन हुन्छ कि कस्तो, के प्रि प्लानिङ के हुन्छ? यस्तो हुन्छ जस्तो हामीले कुनै पनि काम गर्दाखेरि, जस्तो मलाई रेस्लिङमा बाहेक अरू चिजमा चाहिँ मलाई कुनै पनि चिजहरू बढी एक्स्ट्रा गरौँ भन्ने आउँदैन। तर रेस्लिङ भनेपछि इमिडिएटली मेरो माइन्डहरूले चाहिँ कति चिजहरू जस्तै यिनीहरू इमिडिएट बनाइदिन्छ कि, ताकि मलाई भगवान्ले त चाहिँ रेस्लिङ खेल है, त चाहिँ यही काम गर्नुपर्छ, ताकि तैँले यहाँ चाहिँ गएर केही चिज देखाउनुपर्छ भनेर पठाएको हो कि जस्तो पनि लाग्छ होइन। जब रेस्लिङ भनिसकेपछि मलाई त्यो सोच्न पनि पर्दैन। जस्तो उहाँहरू एभ्रिडे ट्रेनिङ गर्नुहुन्छ, म ट्रेनिङ पनि गर्दिनँ होइन। म अलिक कस्तो छ भने ट्रेनिङ गर्दिनँ भनेर म अब त्यो कुनै चाहिँ होइन, तर तैपनि के हुन्छ भने ट्रेनिङै नगरे पनि मैले त्यो चिजलाई आफूलाई मेन्टली चाहिँ प्रिपेयर गरि नै रह हुन्छ कि, स्टेप बाई स्टेप मैले सोचि नै रह हुन्छ कि। जस्तो मेन भने त हाम्रो शरीरभन्दा पनि बढी त दिमाग चल्नु पऱ्यो नि त। दिमागले चाहिँ मेरो त्यो चिजहरूलाई चाहिँ घुमाइ नै रह हुन्छ कि, यहाँबाट यो गर्ने, यहाँबाट यो गर्ने, यहाँबाट त्यो गर्ने। सो मेन्टली पनि म त्यो चिजमा चाहिँ फिजिकली भन्दा पनि बढी मेन्टली प्रिपेयर हुन्छु। सो त्यो कारणले गर्दा मलाई हरेक गेममा खेल्दाखेरि मैले इफ गेम नराम्रो खेले पनि जे नै गरे पनि त्यहाँनिर चाहिँ ठ्याक्क मेरो क्याची हुन्छ कि कुनै पनि चिजहरूले। सो त्यो चिजले गर्दाखेरि आकर्षण बढी भइदिन्छ। अब यो कुरा अरूले पनि सिक्नु पर्यो, नेपालीहरूले पनि। हजुर, धेरैलाई आवश्यक पनि होला। हजुर, कसरी उहाँहरूले चाहिँ आकर्षक बन्ने आफ्नो खेलमा अथवा आफ्नो चाहिँ प्रोफेसन छ त्यसमा आकर्षकता कसरी थप्ने? आकर्षणता कसरी थप्ने भन्दा पनि तपाईँमा के चिजमा तपाईँ पोख्त हुनुहुन्छ होइन। जस्तो भगवान्ले अब एउटा कुनै पनि व्यक्तिलाई एकै चिज मात्र दिएको हुँदैन कि। जस्तो तपाईँ म एउटा खेलाडी मात्रै छु भने त्योभन्दा बाहेक म अरू के चाहिँ गर्न सक्छु, बढीबाट होइन, जेसुकै गर्न सक्दा पनि त्यो चिजलाई चाहिँ आफूले क्याच गर्न सक्नु पऱ्यो कि। ममा के चिजको कला छ, कसैमा सिङ्गिङ हुन्छ, कसैमा गायन हुन्छ, कसैमा राम्रो स्पेस हुन्छ होइन, कसैमा चाहिँ एउटा हुन्छ नि, सबैमा चाहिँ फरक किसिमको कला हुन्छ। तर आफूलाई बुझ्नु पऱ्यो भित्रदेखि तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँमा के क्षमता छ होइन। सो त्यो चिजलाई चाहिँ बाहिर एक्सप्लोर गर्न सकिसकेपछि यतिकै पनि राम्रो हुन्छ कि। तर आफूलाई नचिनिसकेपछि चाहिँ बाहिर चाहिँ देखाउन सकिँदैन। तर मैले चाहिँ मलाई राम्रोसँग चिनिसकेको छैन अझै पनि होइन। तर इफ मैले भोलिको दिनमा चाहिँ मैले आफूलाई राम्रो ठाउँसँग चिने भने चाहिँ योभन्दा पनि राम्रो गर्ने अझ बाटो पाउँछु जस्तो लाग्छ। फेरि म युनिका जितेर जान चाहे, रेस्लिङ खेलको लागि आवश्यक पर्ने कुरा के? तपाईँको यो साहसी खेल यसमा के कुराको आवश्यकता हुन्छ बढी? मेन कुरा त अब हेल्थी हुनु पर्यो होइन। अब अनुशासन हुनु पर्यो, लगनशीलता, मेहनत हुनु पर्यो, त्यस्तो मान्छेले गर्न सक्छ। अनि दोस्रो कुरा, रेस्लिङ खेल महिलाहरूको लागि किन आवश्यक? अब रेस्लिङ चाहिँ हरेक महिलाको लागि आवश्यकता छ, किनभने आफ्नो सेल्फ डिफेन्सको लागि पनि रेस्लिङ सिक्नु जरुरी छ। र अहिले धेरै म्याक्सिमम बलात्कार केसहरू बढिरहेको छ। त्यसैले यो सेल्फ डिफेन्सको लागि यसमा रेस्लिङ अरू गेमभन्दा रेस्लिङमा चाहिँ एकदम लकहरू धेरै हुन्छ होइन। कसैले आफू सेल्फ गर्न सकिन्छ, त्यस कारणले सबै महिलाहरूले सिक्नु आवश्यकै छ। सबैको लागि रेस्लिङ खेल
आवश्यक छ? यो रेस्लिङ सिक्यो भने चाहिँ कस्तो हुन्छ नि, एक त आफू स्ट्रङ पनि भयो, अर्को कुरा देशलाई पनि चिनायो कि, दुईवटा फाइदा। हजुर, शरीर हेल्थी पनि भयो अनि त्यसपछि फेमस पनि भयो। दुईटै कुरा हुने भयो। हजुर। फेरि युनिका जित्र जुरेली तपाईँहरूले चाहिँ नि जुरेली जितेर म जान चाहे फेरि तपाईँहरूले चाहिँ नि खेल त खेल्नुहुन्छ, हजुर राम्रो खेल्नुहुन्छ, हजुर तर यो खेलको विकास देशभरि हुन सकेन, हजुर। कारण के? अब कारण के हुन्छ भनेदेखि हरेक चिजमा सक्सेस हुनलाई मान्छेलाई, कोही मान्छे लाइफमा सङ्घर्ष गर्दा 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 अन्तिम क्षणमा गएर सक्सेस हुन्छ होइन। कोही मान्छेले चाहिँ परिश्रम गर्ने बित्तिकै नै उसले कुनै पनि चिजहरू त्यो भाग्यमा छ भने भइदिन्छ, र कुनै पनि चिजहरू चाहिँ ढिलो लाग्यो भने त्यो यति माथिसम्म हाइट लिन्छ होइन। सो त्यो चिजको कुनै पनि मूल्य हुँदैन भन्छ नि। जस्तो रेस्लिङ जस्तो खेल नेपालमा कतिपय व्यक्तिलाई त अहिलेसम्म पनि थाहा छैन कि नेपालमा रेस्लिङ छ भनेर होइन। जुन ठाउँमा चाहिँ एउटा नेपाल जस्तो ठाउँमा चाहिँ, जुन ठाउँमा चाहिँ अहिले इन्टरनेट राम्रोसँग पुगेको छैन, मान्छेहरू अहिलेसम्म पनि मान्छेले खानको लागि चाहिँ भारी बोकेर उकालो ओह्रालो गर्ने ठाउँमा चाहिँ अब नेपालमा रेस्लिङ यति छिटो विकास हुन्छ भन्ने कुरा त हामीले सोच्ने कुरा पनि होइन होइन। तर जति सक्दो चाहिँ जहाँनिर चाहिँ हामीले चाहिँ अब जस्तो हरेक चिज मार्फत चाहिँ युट्युब मार्फत हुन्छ कि टेलिभिजन मार्फत हुन्छ कि लाइभ प्रोग्राम मार्फत हुन्छ कि मान्छेलाई चाहिँ अब इन्टरटेनमेन्टको हरेक हिसाबले चाहिँ गर्दाखेरि रेस्लिङ प्रमोट हुने ठाउँमा हामीले कहीँ पनि छोडेका छैनौँ। ताकि नेपालको महोत्सवमा गएर हुन्छ कि हामीले चाहिँ अब युट्युबमा प्रोग्राम चलाएर युट्युबबाट पनि त हाम्रो व्यूहरू रन्ने आइरहेको हुन्छ नि त। सो त्यो कारणले गर्दाखेरि प्रमोसन राम्रो छ, तर यसलाई विकास हुनको लागि चाहिँ के हुन्छ भने व्यक्ति आफैमा विकास हुनु पऱ्यो क्या। पहिला चाहिँ व्यक्ति आफैमा विकास हुनको लागि समाज विकास हुनु पऱ्यो, त्यो ठाउँमा टेलिभिजन पुग्नु पऱ्यो, त्यो ठाउँमा इन्टरनेट पुग्नु पऱ्यो, त्यो ठाउँमा गाडी पुग्नु पऱ्यो, त्यो ठाउँको मान्छेलाई रेस्लिङ छ भन्ने कुरा थाहा हुनु पऱ्यो। हामीलाई मेन भाँडा त चाहियो होइन, तर भाँडामा पकाउने चामल त चाहियो नि त। चामल भनेपछि के खेलाडी त हामीलाई चाहियो नि त। खेलाडी चाहिँ हामीलाई काठमाडौँको मात्रै खेलाडी भयो भने के हुन्छ, काठमाडौँमा मात्रै प्रमोसन भयो क्या। तर 14 अञ्चल 77 जिल्लाको मान्छेहरू चाहिँ रेस्लिङ खेल्न आयो भने त के भयो, एउटा जिल्लाको एकैजना व्यक्ति पनि खेल खेल्यो भने त्यो ठाउँलाई त थाहा हुन्छ नि त रेस्लिङ छ भनेर। हो त्यसरी अब अहिले भर्खर 3-4 वर्ष हुँदैछ रेस्लिङ नेपालमा आएको धेरै नै भयो। तर रेस्लिङ धेरै आए पनि के भयो, मान्छेले यसलाई चाहिँ बिजनेसकै हिसाबमा मात्र लियो क्या। तर यसलाई एउटा विकास गरौँ, नेपालमा चाहिँ रेस्लिङलाई प्रमोट गरौँ भन्ने हिसाबले चाहिँ कोही पनि आएको छैन कि। तर हाम्रो एम भनेको चाहिँ जुन एम भनेको हाम्रो चाहिँ नेपालमा चाहिँ रेस्लिङलाई विकास गरौँ। यो जब विकास भइसकेपछि यसलाई इन्टरनेसनल मार्फत लगाउँ होइन। जुन नेपालबाट चाहिँ स्थापना भएको रेस्लिङलाई चाहिँ विश्व सामु पनि फैलाउन सकौँ, हाम्रो एउटा एम त्यो हो। तर त्यसको लागि चाहिँ पहिला चाहिँ अलिकति मान्छेहरूले चाहिँ रेस्लिङ थाहा पाउनुको लागि जरुरी छ। मान्छेहरू चाहिँ सबै ठाउँमा चाहिँ अब हामी पनि हाम्रो पनि एउटा स्ट्रङ पार्ट हुनुपर्छ, ताकि हामीले कोही पनि व्यक्ति शारीरिक आर्थिक कुनै पनि उसमा कमजोर छ भनेदेखि उसलाई हामीले स्वस्थ बनाउन सक्नु पऱ्यो। उसलाई हामीले लिएर चाहिँ हाम्रो फाउन्डेसनमा चाहिँ राखेर उसलाई चाहिँ हामीले एउटा खेल खेलाउन सक्नु पऱ्यो। त्यो अवस्था हाम्रो अलिकति अहिले अब छँदा पनि छैन। हामीलाई अलिअलि गेमहरू गर्न पनि अलिक गाह्रै नै छ होइन। सो अब सानो सानो स्पोन्सरहरू खोजेर अलिअलि गरेर हामीले गरि नै रहेछौँ। तर भोलिको दिनमा चाहिँ अब यो जुन तरिकाले पिकअप लिन्छ नि, अनि रेस्लिङमा आउने मान्छेलाई चाहिँ गाह्रो हुन्छ टाइपको मलाई फिल हुन्छ क्या। किनकि जो पाइदाले खेल्न पनि सक्दैन, तर इफ विकास भयो भने यो राम्रो तरिकाले हुन्छ। म युनिकाजीलाई सोध्न चाहेँ, उहाँले भनिसक्नुभयो समस्या छ नेपालमा विकास हुन सकेन, विकासको सम्भावना के त? कसरी अब यो महिला रेस्लिङलाई देशभरि पुर्याउने, आम युवतीहरूमा यसको आकर्षणता बढाउने? अब सुरुमै त हरेक कुरा गर्दाखेरि अब सङ्घर्ष त गर्नै पर्छ। इभन अहिलेको प्राइम मिनिस्टर केपी शर्मा ओलीलाई पनि यहाँ प्रधानमन्त्री हुनलाई कति सङ्घर्ष गर्नु पर्यो होला सुरुदेखि होइन। अब जेल बस्नेदेखि लिएर सबै गर्दा गर्दा बल्ल बल्ल आज प्रधानमन्त्री भएको छ नि। त्यस्तै हो, यति अब हुन्छ नि यत्रो उमेरमा हाम्रो पनि अब टाइम लाग्छ। अब हामी त भर्खर यङै हो, अब गर्दैछौँ। पहिला त एकदमै गाह्रो थियो, अहिले अब गर्दै गर्दै जाँदाखेरि अब लगभग हामीले हाम्रै संस्थाबाट 100 भन्दा बढी गेम गरिसक्यौँ, आफ्नै संस्थाबाट फाउन्डेसनबाट। अब गर्दै गएपछि हुँदो रहेछ। र अब हाम्रो लक्ष्य भनेको चाहिँ छिटै अब सरकारसँग नै हामीले पहल गरिरहेछौँ। सरकारी जग्गा चाहिँ लिएर हामीले कभर हल बनाउने र WWE जस्तै के त्यस्तै हल बनाउने र टेलिभिजन सो गर्ने हाम्रो सपना छ। अब गर्दै जाँदाखेरि हुन्छ, नहुने कुरै हुँदैन, तर सोच विचार चाहिँ पोजिटिभ हुनु पर्यो। फेरि म जुरेलजीतिर आउन चाहेँ। मैले नेपालमा महिला रेस्लिङको तपाईँले देखेको सम्भावना कस्तो छ? सम्भावना त मैले देखेको भन्दा पनि महिलाहरूप्रति डिपेन्ड हुन्छ होइन। सो कति मान्छेहरू चाहिँ यो चिजमा आकर्षण छ, कतिलाई चाहिँ प्यासन छ, कतिजना चाहिँ रेस्लिङमा इन्ट्रेस्ट छ भन्ने कुरामा डिपेन्ड हुन्छ। तर त्यसको लागि चाहिँ के हुनुपर्छ भनेदेखि मैले भनि नै सकेँ, सबै मान्छेलाई थाहा हुनु पऱ्यो कि नेपालमा रेस्लिङ छ, नेपालमा रेस्लिङ सिक्न सकिन्छ, खेल्न सकिन्छ, खेलाउन सकिन्छ। मैले यो किन तपाईँलाई सोध्न चाहेको भने कि युट्युब र
सोसियल साइटहरूमा चाहिँ नि तपाईँको भिडियोहरू चाहिँ भाइरल हुन्छ हजुर तपाईँहरूको खेल। हजुर त्यही भएर तपाईँले त्यो एनालाइज गर्दाखेरि नेपालमा यो खेलको सम्भावना देख्नुहुन्छ कि? नेपालमा चाहिँ यस्तो छ, कतिपय मान्छेहरू चाहिँ अब जस्तो म भाइरल भएको, मलाई चाहिँ युट्युबमा धेरै भ्यू भएको देखेर मान्छेहरू एउटा एउटा के तरिकाले आउँछ भनेदेखि ल म पनि भाइरल हुन्छु होइन, म पनि अब फेमस बन्छु, म पनि एउटा रेस्लर भनेर चिनिन्छु भनेर एउटा आउने मान्छेहरू चाहिँ त्यस्तो टाइपको मान्छेहरू चाहिँ सम्भावना नलिएर आए पनि हुन्छ होइन। किनकि मेरो त प्यासन छ नि त, मैले त काम गरिरहेको छु, म त 0 लेभलबाट आइरहेको छु भनेपछि त्यहाँसम्म पुग्नको लागि त उहाँले पनि 0 लेभलबाट स्टार्ट गर्नु पऱ्यो। तर यहाँ चाहिँ प्यासन बिनाको मान्छेहरू आउनुहुन्छ कि कतिजना चाहिँ हाम्रो रेस्लिङमा आउनु चाहिँ हुन्छ इन्ट्रेस्ट भएर, तर के हुन्छ भने एउटा दुईवटा गेम खेलिसकेपछि ए ल अब पुग्यो भनेर गरिदिने टाइपको हुनुहुन्छ कि। सो त्यो कारणले गर्दा खेलाडी आफैमा चाहिँ प्यासन हुनु पऱ्यो। सो त्यो भइसकेपछि सम्भावना त अब अहिले हामीसँग राम्रो राम्रो अब हामीलाई एउटा ल हामी एकजुट भएर अगाडि बढौँ, रेस्लिङलाई चाहिँ अब विश्व साम्यमा पुर्याउन सकिन्छ भने चाहिँ साथ दिने हो भने सम्भावना अहिले पनि कम छैन। तर राम्रो छ सम्भावना, सम्भावना धेरै छ, अहिले नै गर्न सकिन्छ। तर के भने प्यासन भएको मान्छे चाहियो क्या। प्यासन नभएको मान्छेहरूले गर्दाखेरि चाहिँ के भयो भने रेस्लिङले चाहिँ गलत तरिकाले पनि नेपालमा चिनिरहेछ। अब हामी महिलै भएर महिलाको बारेमा त किन बोल्नु होइन, तर यहाँ चाहिँ महिलालाई नै अब चाहिँ के गर्छ दबाब गर्छ कि। अब त्यो म एउटा यस्तो प्रोग्राममा आएर एउटा महिलालाई नराम्रो त भन्न मिल्दैन होइन। हजुर। तर यहाँ चाहिँ कस्तो हुन्छ भने महिला हिंसा चाहिँ महिलाबाट भएको हुन्छ, सुरुवात भएको हुन्छ जस्तो लाग्छ मलाई। त्यो एउटा घरमा पनि त्यो सासूले नै बुहारीलाई दबाबमा राखेको हुन्छ क्या, ससुराले भन्दा बढी होइन। सो त्यस्तो कुराहरू चाहिँ हामी आफैले चाहिँ अन्त्य गर्नुपर्छ। जस्तो रेस्लिङमा पनि हाम्रो एकजना महिला आउनुभएको थियो खेलाडी होइन। सो उहाँले चाहिँ के गर्नुभयो भने उहाँले चाहिँ एकदम रेस्लिङमा खेल्ने इन्ट्रेस्ट भन्दा पनि उहाँलाई एकदम भाइरल हुने इन्ट्रेस्ट क्या। उहाँ चाहिँ विभिन्न सामाजिक सञ्जालमा गएर चाहिँ अब विभिन्न तरिकाले अब देशको एउटा सम्मानीय अब राष्ट्रपति जस्तो, उहाँ त देशको आमा जस्तो मान्छे, अब हाम्रो अब सम्मानीय प्रधानमन्त्री जस्तो मान्छे, अब उहाँहरूलाई नराम्रो कुरा भन्ने, अब यस्ता सामाजिक अभियन्तामा लाग्ने एउटा देशको राम्रो मान्छेलाई सम्मान गर्न नसक्ने मान्छेले भोलि त्यो ठाउँमा आएर कसरी मोटिभेट गरेर मान्छेले राम्रो बनाउन सक्छ भनौँ न। अब उहाँ त्यसरी गलत काम गर्दै अगाडि बढ्ने, अब त्यस्तो भाइरल हुन चाहने मान्छेहरू रेस्लिङमा आउने, अनि रेस्लिङलाई गरेर अहिले त के भयो भने नेपालमा त जसले पनि रेस्लिङ खोलिहाल्ने क्या, रेस्लिङ खोलिहाल्ने, आउने एक दिन खोल्ने रेस्लिङ खोलिहाल्ने गरिहाल्ने त्यस्तो छ कि। तर अब यहाँ रेस्लिङले चाहिँ गलत तरिकाले लिइदिरहनु भएको छ। कतिपय महिलाहरू चाहिँ त्यस्तो पनि आउनु भएको छ हाम्रोमा चाहिँ। सो त्यो तरिकाले गर्दाखेरि अलिकति कता नराम्रो लाग्छ। हामी भने 0 लेभलबाट आएर यहाँसम्म चाहिँ एउटा आजसम्म पैसा भन्न पछाडि परिएन होइन, पैसाको लागि पछाडि गएन ताकि यसैलाई चाहिँ अगाडि बढौँ भन्ने। तर त्यस्ता ती अब अलिकति भाइरल हुन जाने, अब नाम कमाइहाल्ने भन्ने मान्छेहरूले चाहिँ आएर रेस्लिङलाई गलत तरिकाले युज गरिरहनु भएको छ। सो त्यो चिजले गर्दाखेरि चाहिँ कता डर लाग्छ कि रेस्लिङ खेल खस्किने हो कि भनेर। खस्किन चाहिँ अब गाह्रो छ होइन। किनकि अब माथि यसै चाहिँ हाम्रो त अब के हुन्छ भने अब त्यो रेस्लिङ खेल कहाँबाट आयो भन्दा नि रेस्लिङ कहाँ खेलिरहेछ के गरी खेलिरहेछ भने मान्छेले चाहिँ त्यो बाहिरको त्यो हाउहल्लामा बढी मान्छेले फोकस गर्छ नि त होइन। तर गलत तरिकाले चाहिँ मान्छेले सदुपयोग नगर्दोस् रेस्लिङलाई, ताकि भोलि आउने भावी पुस्तालाई चाहिँ यो गलत मेसेज जान सक्छ भन्ने कुरा हो कि। हजुर। फेरि म यो निकायतिर जान चाहे, तपाईँहरूले चाहिँ सङ्घ त स्थापना गर्नुभयो, पटक पटक गेम पनि गर्नुभएको छ, लगत्तै 1 महिना अगाडि, सम्भवतः 1 महिना अगाडि 20-15 दिन अगाडि मात्रै तपाईँको अन्तर्राष्ट्रिय गेम पनि सफल भयो। यो गेमहरू र यो सङ्गठनलाई तपाईँहरूले चाहिँ कसरी चलाइराख्नु भएको छ? अब हामीलाई चाहिँ अब सरकारबाट पहिला त सहयोग थिएन। कस्तो हुन्छ भने हामी खालि सरकारले सहयोग गर्न मात्रै भनिरहेको हुन्छ नि, किनभने नगरेस् त भन्नु पऱ्यो नि होइन। तर अब हामीले गरेर काम गरेर देखायौँ नि त, अहिले त सरकारले पनि देख्यो ओहो यिनीहरूले राम्रै काम गरेछन्, गरि नै रहेछन् भनेको भएर चाहिँ अहिले चाहिँ हामीलाई सरकारले पनि सहयोग गरेछ, खेलकुदबाट परिषदले पनि सहयोग गरेछ। अब राम्रो हुँदैछ। र पहिला चाहिँ अब हामीलाई ब्याङ्कहरूले भयो, अब नगरपालिकाहरूले, व्यक्तिगत त्यही सहयोगले नै हामीले संस्था चलाएर प्रोग्रामहरू गरि नै रहेको हो। तपाईँहरूको सङ्घर्षले यसपटक चाहिँ तपाईँहरूले चाहिँ खेलकुद परिषदभित्र पनि छिर्नुभयो? यसपालि चाहिँ हामीलाई खेलकुद परिषदले यो अन्तर्राष्ट्रिय गेममा चाहिँ सहयोग गर्यो पहिलोचोटि। योभन्दा पहिला तपाईँहरूले? छैन, पहिला चाहिँ हामी आफैले अब व्यक्तिगत अब सङ्घ संस्था त्यस्तैबाट मात्रै चलाइरहेको थियो। अहिले यो गेममा चाहिँ सरकारबाट पनि सहयोग। योभन्दा पहिला पनि धेरै पटक तपाईँहरू चाहिँ परिषदभित्र पुग्नु भएको थियो? धेरैचोटि गर्दा फाइल फालिदिने होइन, तिमीहरूको खेलकुदमा दर्ता छैन, यहाँ तिमीहरूको हुँदैन भन्ने। अब त्यस्तो जहिले पनि त्यस्तो हुँदा कति आँखाबाट धर्न आँसु झर्थ्यो कि। अनि म पनि यो ठाउँमा पुग्छु, तर मेरो लक्ष्य पनि त्यही छ। मेरो भविष्यको लक्ष्य चाहिँ जस खेलकुद परिषदमा छिर्ने र मैले जस्तो दुःख नपाऊँ, हामीले जस्तो स्ट्रगलहरूले गर्नु नपरोस्, सबै खेलाडीलाई फेसिलिटी दिने, कसैलाई पनि पक्षपात नगर्ने, त्यो लक्ष्य छ। र म त्यहाँ पुग्छु, मेरो सोच चाहिँ छ त्यहाँ खेलकुद परिषद। तपाईँहरूको निरन्तर सङ्घर्षले आज रेस्लिङ सङ्घ
ले सहयोग पाउने भएको छ परिषदबाट, खेलकुद परिषदबाट। अहिले यो गेममा अब यो कुराबाट आम युवाहरूले चाहिँ के सिक्न सक्छ? अब आम युवालाई चाहिँ के सिक्छन् भने एउटा एम हुनु पर्यो, आफ्नो पोजिटिभ थिङ्स हुनु पर्यो, त्यो लिएर अब अगाडि बढ्दै स्टेप मेहनत गर्नु पर्यो। मान्छे बिग्रिनलाई 1 सेकेन्डमा बिग्रिन्छ, तर सप्रिन केही गर्नको लागि कति टाइम लाग्छ कि। त्यस कारणले गर्दा पोजिटिभ तरिकाले अगाडि बढ्दै मेहनत गर्दै गयो भने 100% नै सक्सेस चाहिँ हुन्छ। सफलता आफै आउँछ, आफै आउँछ। फेरि म जुरेलीजीलाई जोड्नु चाहे, तपाईँहरूको सङ्घर्ष, तपाईँहरू चाहिँ नि स्थापना गरेको रेस्लिङ सङ्घ आज सबैको लागि लोकप्रिय बन्दै गएको छ। अब म थोरै खेलतिर चाहिँ जोड्नु चाहे, तपाईँलाई खेलमा हेर्दाखेरि धेरै भाइलेन्टको रूपमा एउटा फरक शैलीमा देख्न पाउँछ हामीले। तपाईँ रियल लाइफमा पनि यस्तै हो कि खेलमा मात्रै त्यस्तो? अब जस्तो म खेल्छु त्यस्तै बाहिर हिँड्न पनि भएन होइन। खेलमा त एकदम एग्रेसिभ हुनु पऱ्यो, रिसाउनु पऱ्यो, त्यहाँ त अब मै जित्छु भन्ने टाइप हुनु पऱ्यो। अब नर्मल्ली लाइफमा पनि त्यसरी नै हिँड्नु भने त कसरी अगाडि बढ्ने लाइफमा होइन। अब हामी एउटा संस्थापक पनि भइयो, अब एउटा हुन्छ नि, अब एउटा समाजको लागि एउटा राम्रो भविष्य बोकेर हिँडेको मान्छे हो नि त हामी त होइन। सो फरक किसिममा फरक मान्छेहरू फरक तरिकाले बोल्नुपर्ने भएको कारणले गर्दा हरेक ठाउँमा फरक फरक भन्नुपर्ने हुन्छ। एउटा गेमको रिङभित्र छुट्टै, गेमको रिङ बाहिर छुट्टै, र अब अहिले यहाँ छुट्टै, यहाँभन्दा बाहिर पनि छुट्टै हुनुपर्ने हुन्छ। सो सबै ठाउँमा एउटै क्यारेक्टर चाहिँ बोकेर हिँड्न मिल्दैन। तर युवामाझ धेरै कलाकारहरूको स्टाइल, खेलाडीको स्टाइलहरू चोर्ने गर्छन्। तपाईँहरूको स्टाइल पनि चोर्ने हो कि भन्ने मलाई डर लाग्यो कि खास। घरमा तपाईँहरू जस्तो स्टाइल देखाइदियो भने चाहिँ स्टाइलको कुरा गर्दाखेरि मलाई त म आफैले आफूलाई अलिकति कस्तो भने अब घमण्ड भन्ने कि प्राउड भन्ने होइन। सो मलाई चाहिँ के लाग्छ भने मैले चाहिँ धेरै मान्छेहरूलाई स्टाइलबाट इन्सपिरेसन गरेको छु जस्तो लाग्छ। जस्तो मैले लगाएको चिज मलाई सुहाउँदो रहेछ नि त, मेरो कन्सेप्ट राम्रो रहेछ नि त, म कसैको कपी गर्दिनँ। म आफ्नै, मलाई आफूलाई मनबाट जे आउँछ, मलाई जे लगाएको सुहाउँछ, मलाई जे राम्रो देखिन्छ जस्तो लाग्छ म त्यही लाउँछु। तर त्यो चिज चाहिँ मलाई के लाग्छ भने मैले केही चिज राम्रो पोजिटिभ सोचेर चाहिँ ताकि अरू व्यक्तिले त्यो लगाइदिइरहेछ, त्यो गरिदिइरहेछ, त्यो त मेरो प्रमोसन भयो नि, मेरो ब्रान्ड भयो नि, त्यो त मेरो कन्सेप्ट भयो नि होइन। सो मैले गरेको चिजहरू अरूले गरेँ भने त आइएम ह्याप्पी, म त खुसी लाग्छ त्यो चिज त। जस्तो मैले यो ड्रेस लगाएको छु जुन तरिकाले, यो मैले आफैले सोचेर लगाएको नि त। तर सेम अरू व्यक्तिले यसरी नै लगाइदियो भने के भयो, ओहो मैले लाएको थिएँ, तपाईँले लगाएछ, ल राम्रो रहेछ, ताकि फिल हुन्छ नि त मलाई। त्यो त पोजिटिभ हो, राम्रो हो जस्तो लाग्छ। तपाईँ जसरी खेलमा भाइलेन्ट हुनुहुन्छ, रियल लाइफमा त्यस्तो हुनुहुन्न। मैले अघि पनि सोधेँ, मैले यो जोड्नुको कारण के भने चाहिँ अरूले त्यो कपी गर्न सक्छ, तपाईँले भनिदिनु पऱ्यो कि म यस्तो छैन वा छु। म छैन गेमभन्दा बाहिर म फरक नै छु। त्यस्तो हुनु पनि हुँदैन। तपाईँ सोको लागि गर्नुहुन्छ? म सोध्नु चाहिँ म आफूले आफूलाई भन्दिनँ होइन। म सोको लागि तपाईँले गर्नुहुन्छ? म सोची चाहिँ छैन, तर म आफ्नो प्यासनभन्दा बाहिर म इनोसेन्ट चाहिँ छु म, त्यति चाहिँ भन्छु म। जुन बाहिर गेममा देख्नुहुन्छ त्योभन्दा बाहिर जति पनि मान्छेले बाहिर देख्नुहुन्छ नि, ओ तिमी त्यहाँ कस्तो घमण्डी, कस्तो एटिट्युड, कस्तो एग्रेसिभ, कस्तो देखिन्छ, तर बाहिर कस्तो राम्रो रहेछ, कस्तो इनोसेन्ट रहेछ, त्यो टाइपको आइरहेको छ। किनकि म छु नि त त्यस्तै होइन। छु है, हो भन्नुहोस् न। ओके, फेरि म युनिकाजीतिर जान्छ है। तपाईँले पनि देख्दाखेरि रेस्लिङमा एकदम ज्याङ्गो ठुलो बडी भएको तपाईँ व्यक्ति स्वयं होइन। तपाईँले नेपालको रेस्लिङमा सुहाउने पनि व्यक्तित्व हो, र नेपालमा तपाईँले बाहिर हेर्दाखेरि, खेलभन्दा बाहिर हेर्दाखेरि तपाईँहरूले अरू मान्छेले के भन्छ तपाईँको यो ज्यान हेर्दाखेरि? अब मेरो चाहिँ अब विशेष गरेर चाहिँ मैले सिरियलमा, फिल्महरूमा चाहिँ नेगेटिभ रोल खेल्छु जहिले पनि। अनि कस्तो अब देख्दा अब भिलेन खेलेपछि त अब रोलै त्यस्तो हुन्छ नि त। अनि रियलमा भेट्छ अनि तपाईँ कस्तो सफ्ट, कति राम्रो, अरू महिलाहरूभन्दा धेरै फरक, कति बुझ्ने खालको भनेर चाहिँ एकदम प्रशंसा गर्छन्। हाम्रो जुरेलजीलाई नै अब त्यस्तै देखिन्छ, तर रियलमा चाहिँ एकदमै सोझी हुनुहुन्छ उहाँ। अनि तपाईँ त्यस्तो हुनुहुन्न जुन छैन, जसरी तपाईँहरू प्रस्तुत हुनुहुन्छ खेलमा, रियल लाइफमा तपाईँहरू? हामी रियलमा त्यस्तो छैन, नराम्रो काम गरिँदैन, राम्रो काम गरिन्छ, पोजिटिभ कामहरूमा अगाडि बढिन्छ। र महिला हुनुपर्छ पहिला भनेर हामीले दुईजनाले गीत पनि गाएको छौँ, एउटा गीत पनि गाउनुपर्छ तपाईँ? हजुर। फेरि म जुरेलीजीतिर जान चाहे, तपाईँहरूसँग खेलाडी आउनुहुन्छ जानुहुन्छ, फेरि तपाईँहरूले खेलाडी खोज्नुहुन्छ, कतिको गाह्रो छ? गाह्रो त एउटा टफ नै छ यो चिज चाहिँ होइन। जहाँ चाहिँ एउटा महिलाहरूलाई, त्यो पनि नेपालमा अब रेस्लिङ जस्तो गेममा चाहिँ, मान्छे पिट्ने गेममा चाहिँ अब बोलाएर खेलाएर चाहिँ अब त्यसलाई चाहिँ एउटा त्यो चिज लेभल बनाउन गाह्रो छ कि।
किनकि मलाई नै पनि घरमा चाहिँ किन रेस्लिङ खेलेको भनेर क्वेसन उठाउनुहुन्थ्यो होइन। ताकि रेस्लिङ भने त ड्याङ ड्याङ मान्छे हान्ने चिज हो नि त, आफ्नो छोराछोरीलाई कसैले पनि हानोस् भन्ने भावना कसैको पनि हुँदैन होइन। मान्छेलाई चाहिँ अब ठिकै छ, यसलाई सेलिब्रेटी नै हुनुको लागि त नाचे पनि हुन्छ, गाए पनि हुन्छ, जे पनि गर्दै हुन्छ होइन। तर किन यस्तो यस्तो काम चाहिँ किन गर्नु पऱ्यो, यो त गाह्रो हो भन्ने चिज हो। त्यही पनि यहाँ आएर चाहिँ अब रेस्लिङ खेलेर पनि जाने फेरि आउने भन्ने चिज चाहिँ कस्तो भइदियो भने त्यो प्यासन नभएको मान्छेहरू हुन्छ होइन। सो त्यस्तो व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आउनुहोस्, यो चिजलाई धैर्य गर्नुहोस्, तर अभियसली राम्रो हुन्छ कि कुनै पनि चिजलाई हामीले पर्खिनुपर्छ कि समय तपाईँले अहिले बोट रोपिहाल्यो, मलजल गरिहाल्यो, फलिहाल्ने हुन्न नि त। त्यसलाई त बिस्तारै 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 मलजल गर्दै गएपछि माथि हुन्छ, अनि त्यस पछाडि तपाईँलाई थाहा हुन्छ कि ओ तपाईँले आफूलाई प्राउड गर्नुहुन्छ कि रमाइलो भन्दा नि प्यासनको हिसाबले आउँछ। प्यासन हुनुको रमाइलो त जहाँ पनि छ कि रमाइलो त अहिले भर्खरै त्यहाँ एउटा क्याफेमा गएर बस्यो भने पनि ल साथी गेट टुगेदर गऱ्यो भने रमाइलो हुन्छ। तर त्यसले त छेडीको हो नि त, त्यो त जिन्दगी चल्दैन नि त। तर इफ तपाईँले रेस्लिङमा आएर चाहिँ रेस्लिङ खेलेर चाहिँ तपाईँले चाहिँ भोलि तपाईँले आफ्नो तरिकाले रेस्लिङ बनाउने नि। तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ, तपाईँ कस्तो व्यक्तित्व भएको मान्छे हो, तपाईँ साइलेन्ट हुनुहुन्छ कि तपाईँ एकदम बोल्ने टाइपको हुनुहुन्छ कि तपाईँ एकदम घमण्डी हुनुहुन्छ कि तपाईँ चाहिँ एकदम पोजिटिभ मान्छे हो कि नेगेटिभ मान्छे हो कि तपाईँ चाहिँ एकदम क्यारिकेचर गर्ने टाइपको मान्छे हो कि होइन, तपाईँ इन्टरटेनमेन्ट मान्छे हो कि तपाईँ इनोसेन्ट मान्छे हो। तपाईँले आफूलाई चिनेर तपाईँले रेस्लिङमा त्यही अनुसार आफूलाई प्रस्तुत गर्नु पऱ्यो क्या। तपाईँ नेगेटिभ क्यारेक्टर खेल्ने हो भने ठिक छ, तपाईँले नेगेटिभ मात्रै खेल्नु पऱ्यो कि। तपाईँले नेगेटिभ मात्रै स्टोरी खेल्ने चाहिँ के भयो, तपाईँलाई आम दर्शकले के भन्छ, तपाईँ चाहिँ नेगेटिभ प्लेयर हो भन्ने चिन्छ कि। सो त्यो नेगेटिभ मन पराउने मान्छे पनि हुन्छ कि फेरि, अनि त्यो नेगेटिभ मन पराउने मान्छेहरू फेरि तपाईँबाट इन्स्पायर भएर आउँछ कि। आफूलाई पहिचान गर्नु पर्यो, आफूलाई चाहिँ पहिचान गर्न सक्नु पऱ्यो यहाँ आएर। तर आफूले चिनाउन मात्रै चाहिँ आउनु भएन कि। चिनाउन मात्रै आयो भने चाहिँ छेडीको लागि हुन्छ, अरूले चिन्नु पर्यो। तर अरूले चिनिदियो भनेदेखि चाहिँ हरेक ठाउँमा त्यो चिजहरू पोजिटिभ भइदिन्छ कि। तर आफ्नो क्यारेक्टर चाहिँ के हो आफूले चिन्नुपर्छ। तपाईँको परिस्थिति दमदार। ओके, फेरि म तपाईँतिर जोडिन चाहे। तपाईँले धेरै खेलाडीहरू उत्पादन गर्नुभयो तर रोक्नु सक्नु भएन, कारण के? अब कारण चाहिँ के हो भने अब सबै महिलाहरू एउटै सोच विचार पोजिटिभ हुन्छ भन्ने पनि हुँदैन। अब धेरै जति चाहिँ कस्तो हुन्छ भने सुरुमा आउँछन्, आइसकेपछि अब आमा पछिको आमा भन्छन्, मलाई एकदमै रेस्पेक्ट गर्छन्, माया गर्छन्, अनि आफूलाई पनि एकदमै माया लाग्छ। त्यसपछि हामीले फेरि कसैलाई पनि फी लिँदैनौँ क्या, फ्रीमा सिकाइन्छौँ र सक्ने सहयोग पनि गर्छौँ र खाने बस्न पनि दिएका छौँ र खाजाहरू सबै हामी नै गर्छौँ। अनि स्पोन्सर खोजेर भए पनि हामीले उनीहरूलाई फ्यासिलिटी कसरी हुन्छ यिनीहरूलाई व्यवस्था गरेर पनि तपाईँले चाहिँ खेलाडी रोक्न सक्नु त्यस्तो गर्छौँ। तर कस्तो हुँदो रहेछ भने उनीहरूको हरेक आधारभूत आवश्यकता सबै त पुरा गर्न सकिँदैन नि त हामीले होइन। अनि त्यस कारणले गर्दाखेरि अब आउँछन्, अब 2-4 सो गर्छन्, 2-4 गेम खेल्ने बित्तिकै अब युट्युबमा आउँछन् होइन। युट्युबमा आएपछि भाइरल हुन्छन्, त्यहाँबाट त मलाई गर्दैनन् कि। अनि म जस्तो ठुलो कोही छैन, हुन त उमेरले एजले पनि होला सायद होइन। त्यस्तो हुने चाहिँ त्यस्तो भइरहेछ, म्याक्सिमम् चाहिँ अहिले त्यस्तै छ। मतलब त्यस्तो अब अनि अब रेस्लिङलाई नै निरन्तरता दिने चाहिँ कमै छन् भनौँ न, आउने जाने त्यस्तो मात्र भइरहेछ। अब फेरि म तपाईँतिर जोडिन चाहे। अब यो रेस्लिङ आउने जाने क्रम त बढ्यो, हजुर। अब यसलाई जोगाउने कसरी? उहाँहरू खेलाडीहरूलाई तपाईँको टिमभित्र कसरी सकिन्छ जोगाउनु? अब जोगाउने भन्दा पनि कसैलाई पनि तपाईँ चाहिँ यहाँ बस्दिनै पर्छ, गर्नै पर्छ होइन। तपाईँले चाहिँ यो गर्नु भएन राम्रो नै, हामीले चाहिँ यसलाई चाहिँ कायम छ, यो चिजलाई चाहिँ जारी राख्नुको लागि तपाईँ बस्दिनै पर्छ भन्ने टाइपको एउटा त्यो चाहिँ दबाब जस्तो पनि हुन्छ होइन। सो यसमा चाहिँ के हुनु पऱ्यो, खेलाडी चाहिँ आफैमा भित्रबाट इन्ट्रेस्ट भएर आउनु पऱ्यो क्या। उसलाई चाहिँ मेरो प्यासन यही हो, मैले यही गर्नुपर्छ, म रेस्लिङ नै खेल्छु भनेर आएको व्यक्ति हो भनेदेखि हामीले कि वास्तै नगरे नि ऊ व्यक्ति चाहिँ बसेर खेल्छ होइन। तर त्यो प्यासन नभएको मान्छेलाई चाहिँ अब त्यो गर्नुपर्छ भन्ने छैन। त्यो केही क्षणिकको लागि आउने जाने त भइ नै हाल्छ होइन। तर पुरानो खेलाडीहरू पनि हुनुहुन्छ कतिजना होइन, उहाँले चाहिँ भित्रबाट रेस्लिङलाई बुझ्नुपर्छ। जो व्यक्तिले चाहिँ भित्रबाट रेस्लिङलाई बुझेर एउटा दुःख पाएर एउटा म चाहिँ यो गेमलाई चाहिँ अगाडि बढाउँछु, म चाहिँ एउटा समाजको लागि चाहिँ केही गर्छु भन्ने व्यक्ति, त्यस्तो व्यक्तिहरू आउनुभयो भनेदेखि त जोगाउनै पर्छ जस्तो लाग्दैन। त्यो चाहिँ आफैमा पोजिटिभ हुनुहुन्छ भनेदेखि चाहिँ यो त अगाडि आफै नै हुन्छ सबै चिज। अब यो अघि तपाईँले भनि पनि सक्नुभयो, नेपालमा अझै पनि अन्तर्राष्ट्रिय लेभलको कोर्ट छैन, यसको ग्राउन्ड छैन, हल छैन। यसको अभियानमा तपाईँ दौड्दै हुनुहुन्छ, तपाईँहरूको सङ्गठन दौडिरहेको छ, कहिलेसम्म त्यो पुरा हुन्छ? अब हाम्रो बडीमा 5 वर्षभित्र चाहिँ हामीले हाम्रो इच्छाहरू पुरा गरिसक्छौँ जस्तो लाग्छ। 5 वर्षभित्र चाहिँ अब सरकारी जग्गा मिलाएर कभर हलसम्म बनाइसक्ने हाम्रो चाहिँ एउटा लक्ष्य छ र हामी पुरा गर्छौँ। टाइम लाग्छ तर हुन चाहिँ हुन्छ, व्यवस्थित तरिकाले चाहिँ हामीले चाहिँ गर्छौँ। हामीले अन्तर्राष्ट्रिय लेभलको
अहिले भन्दा पनि ठुलो खेल त्यो हलभित्र देख्न पाउँछ। एकदमै 100%। त्यो कुन ठाउँमा हुँदैछ? अब सरकारी जग्गाको चाहिँ कुरा भइरहेछ हाम्रो भक्तपुरमा। अब सायद यो वर्षभित्र हामीले जग्गा लिइसक्छौँ। अनि अब भवन बनाउन ओर्दा टाइम लाग्छ, 4-5 वर्ष त लाग्छ हामीलाई हलसल बनाउन। अलिक व्यवस्थित तरिकाले गर्दाखेरि जस हामीले त्यतिखेरसम्म स्टेडियम बनाइसक्छौँ। फेरि म तपाईँतिर जोडिन चाहे, तपाईँ पनि यो अभियानमा दौडिराख्नुहुन्छ। हजुर। अब यो अभियान सफल पार्नको लागि तपाईँहरूलाई चाहिँ कतिको गाह्रो भएको छ? गाह्रो मात्र होइन, धेरै नै गाह्रो छ। किनकि एउटा नेपाल जस्तो ठाउँमा त्यो पनि रेस्लिङलाई विकास गर्नलाई अब हामीलाई चाहिँ सहयोग गरिदिनुहोस्, हामीलाई हेल्प गरिदिनुहोस्, ताकि हामीले यसलाई चाहिँ अब अगाडि बढाउन चाहन्छौँ भनेर मान्छेलाई कन्भिन्स गराउन एकदमै गाह्रो छ। म गीत गाउँदैछु, म नाच्दैछु भने कोही पनि मान्छेले छिटै बुझि नै हाल्छ त्यो चिज होइन। तर म खेल्दैछु, म खेल देखाउँदैछु, म खेल चाहिँ गर्दैछु भन्दाखेरि बुझाउन अलिकति गाह्रो छ। सो त्यो कारणले गर्दाखेरि टफ छ यो चिजहरू। बिस्तारै बुझ्नुभयो भने सबैजनाले राम्रो गर्नुहुन्छ, तर नबुझ्ने व्यक्तिहरूलाई बुझाएर यसलाई नै अगाडि बढाउँछु भन्न चाहिँ अलिकति गाह्रो छ। तपाईँ रेस्लिङको राम्रो खेलाडी हो, तर तपाईँ यो पेसा बाहेक हजुर अरू पेसा पनि आबद्ध हुनुहुन्छ। तपाईँ एउटा गायिका पनि हो, खेलाडी पनि भइसक्नु भएको छ। त्यसै गरी तपाईँ धेरै सिरियलहरूमा पनि खेल्नुहुन्छ, तपाईँ मोडल पनि हो। हजुर। तपाईँलाई सबसे बेस्ट लाग्ने अनि धेरै नेपालीहरूलाई चाहिँ के डर छ भने बाइ द वे जुरीले हामीले गुमाउनु पर्ने हो कि रेस्लिङ खेलबाट भन्ने उहाँहरूको डर पनि छ। हजुर। तपाईँ यही खेलमा टिकाउनुहुन्छ कि पछि छोड्नुहुन्छ? किन धेरैले छोडायो भनेर मैले भन्नु खोजेँ। होइन, म त अब त्यस्तो कुनै पनि चिज देखेर युट्युबमा देखेर रेस्लिङ खेल्यो भने चाहिँ भाइरल हुन्छ, रेस्लिङ खेल्यो भने चाहिँ यो हुन्छ, म चाहिँ एउटा गर्छु भनेर आएको व्यक्ति होइन नि त म त। होइन, म त एउटा जिरो लेभलमै मेरो खेलबाट सुरु भएको हो नि त। मैले त स्पोर्टलाई नै अँगालो हाले हो कि सुरुमा। मैले कलाकारिता मोडलिङ भन्दा पनि मैले सुरुमै म चाहिँ 6-7 वर्षको उमेरदेखि नै मैले चाहिँ स्पोर्टमा लागेको मान्छे हो नि त होइन। सो त्यो कारणले गर्दाखेरि मलाई कुनै पनि स्वार्थ छैन कि खेलमा। रेस्लिङमा मैले आजसम्म कुनै पनि स्वार्थ लिएर अगाडि बढाएको छैन कि, ताकि मैले नाम पाऊँ, ताकि मैले फेम पाऊँ, यो गरेको छु मैले, त्यो गरेको छु। मलाई त्यो टाइपको स्वार्थ पाएको थियो भनेदेखि त्यो स्वार्थ खोजेको हो भने मैले पहिल्यै पाइसकेको हो क्या। मैले पाइसकेको हो र मैले अरू फिल्डमा गएर पनि म जे चाहन्छु त्यो पुरा गर्न सक्छु जस्तो लाग्छ मलाई होइन। त्यो कन्फिडेन्ट हो क्या मेरो, त्यो घमण्ड होइन, त्यसलाई त्यो जिद्दीपन पनि होइन, त्यो कन्फिडेन्स छ क्या ममा। त्यति चाहिँ इफ म केही पनि चिजबाट आकर्षणबाट आएको हो भने मैले 2-3 वर्ष अगाडि नै छोडिसक्थेँ। किनकि मैले अब रेस्लिङले जति पनि व्यक्तिले मलाई नेपालमा चिनिसक्नु भएको छ, त्योभन्दा माथिको लेभल चाहिँ अब पाउन सकिन्छ जस्तो लाग्दैन होइन। भनौँ न, अब हरेक ठाउँबाट अब रेस्लर भनेपछि चिन्नुहुन्छ नि त होइन। अब आउने भावी पुस्तालाई पो अब हामीले इन्स्पिरेसन गर्ने त भनेपछि म रेस्लिङमा स्वार्थ देखेर आएको व्यक्ति होइन। म रेस्लिङलाई चाहिँ रेस्लिङमा सुरुमा आउँदाखेरि चाहिँ नेपालमा चाहिँ रेस्लिङ थिएन होइन। सो मेरो सिस्टर आदरणीय होइन, अब उहाँले रेस्लिङ खेल्नुपर्छ भनेर जुन मलाई चाहिँ अब हाम्रो हिमालयन टाइगर गुरु होइन उहाँसँग लगेर गरिसकेपछि म रेस्लिङ खेलिसकेपछि जुन टाइपको मैले एउटा पब्लिकबाट जुन एउटा हुन्छ नि रेस्पोन्स पाएँ, उहाँले माया गरिदिनु भयो, उहाँले सपोर्ट गरिदिनु भयो। सो त्यो कारणले गर्दाखेरि के भयो भने बिस्तारै यो चिजलाई अगाडि बढायो भनेदेखि रेस्लिङमा नेपालमा राम्रो हुन्छ। ताकि मलाई स्वार्थ हुन्छ, मलाई पैसा हुन्छ, नाम हुन्छ भनेर चाहिँ म आएको होइन। स्टिल 5 वर्ष भयो रेस्लिङमा लागेको, मैले के कमाएँ त होइन। 5 वर्ष मैले अरू कुनै पनि काम गरेको भए, म मोल्डिङमै लागेको भए, मुभीमै लागेको भएदेखि त मेरो त अहिले त लेभल छुट्टै हुन्थ्यो नि त होइन। तर मैले किन यही सङ्घर्ष गरिरहेको छु भनेपछि स्वार्थ छैन कि, केही पनि स्वार्थ छैन मलाई। न नाम पाउनु छ मलाई, अब मैले गरेको म यो हो म त्यो हो भनेर टाइम धेरै छैन। म थोरै छोटकरीमा छ नि यो खेललाई कसरी आम दर्शकमा लोकप्रिय बनाउन सकिन्छ अन्त्यमा? अब यसलाई चाहिँ अब मेन त अब दर्शकहरूको माया पनि चाहियो होइन, गभर्मेन्टबाट पनि सपोर्टिङ चाहियो र सबै कुरा चाहिँ भइसकेपछि चाहिँ यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ। छोटकरीमा तपाईँले पनि अन्त्यमा के भन्न चाहनुहुन्छ? सरी क्वेसन। रेस्लिङ खेलको लागि आम दर्शकलाई जो माया गर्नुहुन्छ तपाईँको खेललाई, उहाँले के भन्न चाहनुहुन्छ अन्त्यमा? उहाँलाई के भन्न चाहन्छु भने एउटा नेपाल जस्तो ठाउँमा तपाईँहरूले रेस्लिङ खेलेर आफूलाई चाहिँ सेल्फ डिफेन्स गर्न सक्नुभयो भने एउटा समाजमा चाहिँ पोजिटिभ सकारात्मक सोच। यसमा चाहिँ महिलाले मात्र भन्दिनँ म, पुरुषले पनि सिक्न जरुरी छ। एउटा खेल भनेको हरेक व्यक्तिको जीवनमा आवश्यकता छ होइन। त्यसैले खेल खेल्न जरुरी छ। सबैजनाले स्पोर्टलाई चाहिँ आफ्नो पेसाभन्दा पनि बाहिर 1 घन्टा 2 घन्टा टाइम जुटाएर गेम खेल्नुहोस्, खेल खेल्नुहोस्, आफू हेल्दी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। सबैजना रेस्लिङलाई माया गरिदिनुहोस्। इफ रेस्लिङमा इन्ट्रेस्ट हुनुहुन्छ भनेदेखि हामीलाई सम्पर्क गर्नुहोस् कुनै पनि माध्यमबाट होइन। हाम्रो नेपाल वुमन रेस्लिङ फाउन्डेसन पेज पनि छ, त्यहाँ मेसेज पनि गर्न सक्नुहुन्छ। हाम्रो पर्सनल फेसबुक, हाम्रो युट्युबबाट पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यति भन्दै रेस्लिङलाई अझै पनि माया गरिदिनु भन्दै थ्याङ्क यू भन्न चाहन्छु। पक्कै पनि खेल स्वास्थ्यका लागि, खेल देशका लागि भन्दै
तपाईँको यो विशेष संवादको लागि म दुवैजनालाई धन्यवाद दिँदै बिताउन चाहन्छु। नमस्कार। नमस्ते, थ्याङ्क यू। दर्शकबिन, पछिल्लो समय महिला रेस्लिङ निकै नै उत्कर्षमा पुगेको छ, राम्रो भएको छ। अझै पनि यसलाई अन्तर्राष्ट्रिय लेभलमा लानको लागि सरकार सम्बन्धित निकायले पहल गर्नुपर्ने आवश्यकता छ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।